प्रदेश नम्बर एकमा हालसालै मात्रै झन्डै झन्डै त्यहाँनिर चाहिँ धार्मिक द्वन्द्वको चाहिँ के भन्छ एउटा चाहिँ मुठभेड तर्फ चाहिँ यो राज्यले यहाँको चाहिँ एकात्मकवादी सत्ताले चाहिँ झन्डै झन्डै त्यहाँ चाहिँ पुर्याउन खोज्यो। धरानमा जुन किसिमले चाहिँ एउटा गौ हत्याको विषयमा चाहिँ लिएर यहाँको राज्य सत्ताले मिडियाहरूले अनि त्यो सँगसँगै चाहिँ हिन्दू अभियन्ताहरूले त्यहाँका निर्दोष जनताहरूलाई चाहिँ लडाउने किसिमले चाहिँ जुन किसिमले चाहिँ षड्यन्त्रहरू रचेर त्यो झन्डै झन्डै चाहिँ एक किसिमको एउटा चाहिँ तनावको अवस्थामा पुग्यो। धरानलाई सिद्ध्याउन मलाई चाहे भने एक सेकेन्ड पनि लाग्दैन, तर त्यो अवस्था नआओस् उहाँले भन्नुभयो। अनि त्यो सँगसँगै उहाँले के भन्नुभयो भन्दाखेरि मैले धरानलाई चोख्याउनको लागि मैले गौमुत पनि मैले लिएर आएको थिएँ, तर धरानसम्म पुग्न पाइनँ, अब कुनै समय गएर म चोख्याउँछु भनेर उहाँले भन्नुभयो। त्यही छेउमा भएको हाम्रो चाहिँ के भन्छ माङीमरू, यदि हामीले गाईको रगतले चोख्याउनु के भन्छ पर्ने अवस्था आयो भने त्यो पनि हामीले गाईको रगतले चोख्याउनु पर्छ पाउनुपर्छ, गाईको टाउको राखेर हामीले चाहिँ के भन्छ पूजा गर्न पाउनुपर्छ, अनि त्यो सँगसँगै हामीले गाईको छाला गोरुको छाला काटेर चाहिँ हामीले च्याब्रुङहरू बजाउन पाउनुपर्छ, शान्तिपूर्ण रूपमा उठिराखेका आवाजहरू बन्दुकको गोली होइन त्यो सँगसँगै चाहिँ के भन्छ बम गोला बारुदहरूको जुन एउटा चाहिँ विस्फोटमा पनि चाहिँ परिणत हुन सक्छ, झुन्डिनु पर्यो, उहाँहरू मारिनु पर्यो, उहाँहरूको छातीमा गोली ठोकियो, उहाँहरू शहीद बन्नु पुग्यो, उहाँहरू शहीद बन्नुपर्ने अवस्थाहरू आयो। यो राज्यमा शासन गर्ने उपल्लो जातका केही मानिसहरू मात्रै छैनन्, यो देशलाई यो अवस्थासम्म पुर्याउनको लागि सबै भाषा सबै वर्ग सबै जाति र सबै समुदायको समान किसिमको योगदान छ। हामीले भनिराखेको लिम्बुवान स्वायत्तता प्राप्त गर्नको लागि लिम्बुवान प्रदेश प्राप्ति गर्नको लागि हामीसँग प्रशस्तै आधारहरू छन्, हामी मृत्युको अन्तिम सास फेरिन्जेलसम्म पनि हामी लड्छौँ, यही कुरा यही प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। हाम्रो किराँत याक्थुङ चुम्लुङको लिम्बू विद्यार्थी मञ्चको भनौँ या हामी सम्पूर्ण पहिचानवादीहरूको मुख्य उद्देश्य भनेको यो देशमा समानताको अनुभूति गर्ने, समानताको अनुभूति गराउने र त्यो सँगसँगै भएका विभेदकारी व्यवस्थाहरूको खारेजी गर्दै समान किसिमको सबैलाई न्याय हुने किसिमको संवैधानिक र कानुनी व्यवस्थाहरूलाई दर्ज गराउनको लागि तपाईँ हामी स्थापना कालदेखि नै क्रियाशील रहँदै आइराखेको अवस्था छ। र यसमा विशेष गरी भन्नु पर्दाखेरि प्रदेश नम्बर एकमा जब जब यो नेपालको जुन एउटा चाहिँ संरचना तयार हुँदै गयो, अर्थात् भनौँ नेपाल राज्यको निर्माण हुनको लागि एक किसिमको एउटा राजनीतिक रूपरेखाको तयार हुँदै गयो, सोही समयदेखि नै सयौँ वर्ष अगाडिदेखि प्रदेश नम्बर एक भनौँ त्यो क्षेत्रका नौवटा जिल्लामा बसोबास गर्ने आदिम जातिहरूले ती राज्य यो राज्य व्यवस्थाको विरुद्धमा फरक मत राख्दै गइराखेको अवस्था छ। त्यसमा यसमा भन्नुपर्दाखेरि नेपालको कुनै पनि इतिहासहरूमा लेखिएन, नेपालको ठुलो विश्वविद्यालय त्रिभुवन युनिभर्सिटी हो, त्यहाँनिर त्रिभुवन युनिभर्सिटीको ठुलो पुस्तकालयमा पनि नभएको इतिहास अर्थात् नलेखिएको इतिहास के छ भन्दाखेरि लिम्बुवानको इतिहास हो, जो नेपालको इतिहासमा अभिन्न र महत्त्वपूर्ण जुन एउटा इतिहासको रूपमा चाहिँ लिम्बुवानको इतिहास रहेको छ। लिम्बुवान राज्यको अर्थात् भनौँ लिम्बुवान प्रदेश र लिम्बुवान स्वायत्तताको परिकल्पना त्यो बेला पनि थियो र अहिले पनि हामी त्यही स्वायत्तता र त्यही अधिकारहरूको प्राप्तिको लागि हामी निरन्तर रूपमा सयौँ वर्षदेखि लड्दै आइराखेका छौँ। यस क्रममा सयौँ हाम्रा योद्धाहरू हाम्रा पुर्खाहरू राज्यले लादिएको राज्यले एकात्मक रूपमा आफू खुसी रूपमा लाद्दै आइराखेको कानुन संविधान र व्यवस्था अनि उसले गरेका आदेशहरूको विरुद्धमा आवाज उठाउँदाखेरि उहाँहरू झुन्डिनु पर्यो, उहाँहरू मारिनु पर्यो, उहाँहरूको छातीमा गोली ठोकियो, उहाँहरू शहीद बन्नु पुग्यो, उहाँहरू शहीद बन्नुपर्ने अवस्थाहरू आयो। यी सब कुराहरूलाई हामीले सम्हाल्दै यी सब कुराहरूलाई हामीले स्वीकार्दै यो अवस्थासम्म आइपुग्यौँ र उहाँहरू सम्पूर्ण शहीद सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म यसै के भन्छ मन्तव्य मार्फतमा उहाँहरूको चिर शान्तिको कामना गर्छु, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली म अर्पण गर्छु। र त्यो सँगसँगै हजारौँ योद्धाहरू पनि घाइते हुनुभयो, अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ,
उहाँहरुको स्वास्थ्य र दीर्घायुको कामना गर्छु र तपाई हामी अबका युवा अबका विद्यार्थी अबका पहिचानवादी र अबका न्यायप्रेमी मानुभावहरु र बुद्धिजीवी मानुभावहरुलाई पनि म के अनुरोध गर्छु भने अबको न्यायको लडाईको लागि अबको सहिष्णुताको लागि भइराख्ने लडाईको लागि तपाई हामी एक ठाउँमा उभिएर यो देशलाई शान्ति बनाउनु छ यो देशलाई समृद्ध बनाउनु छ अनि यो देशमा कोही पनि उच्च नीच र कोही पनि ठूला बडा छैनन् सबै समान छन् भन्ने हिसाबको अनुभूति गर्नु छ गराउनु छ यो राज्यलाई त्यो अनुभूति गराउनु छ यो देशमा यो राज्यमा शासन गर्ने उपल्लो जातका केही मानिसहरू मात्रै छैनन् यो देशलाई यो अवस्थासम्म पुर्याउनको लागि सबै भाषा सबै वर्ग सबै जाति र सबै समुदायको समान किसिमको योगदान छ समान किसिमको चाहिँ उहाँहरुको पनि भूमिका छ भन्ने कुरामा यो राज्यलाई चाहिँ अनुभूति गराउन पर्ने अवस्था छ र विशेष गरी भन्नु पर्दाखेरि अब हाम्रा चाहिँ धुरन्धर व्यक्तित्व बुद्धिजीवीहरु पनि चाहिँ वक्ताहरु हुनुहुन्छ उहाँहरुले धेरै कुराहरु स्पष्ट पार्नु हुन्छ र छोटकरीमा म सटिकमा के भन्न चाहन्छु भन्दाखेरि हामीले भनिराखेको लिम्बुवान स्वायत्तता प्राप्त गर्नको लागि लिम्बुवान प्रदेश प्राप्ति गर्नको लागि हामीसँग प्रशस्तै आधारहरु छन् हामीसँग लिम्बुवानको इतिहास छ हामीसँग ऐतिहासिक आधारहरु छ भाषिक सांस्कृतिक आधारहरु छ हामीसँग भूगोलको आधार छ हामीसँग पहिचानको आधार छ यसै आधारमा लिम्बुवान स्वायत्तता हामीले प्राप्त गर्नुपर्छ यो प्राप्त नभइन्जेलसम्मको लागि हामी मृत्युको अन्तिम सास फेरिन्जेलसम्म पनि हामी लड्छौं यही कुरा यही प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु र यो सँगसँगै अब अहिले भन्नु पर्दाखेरि नेपालमा विभिन्न किसिम विभिन्न समयमा विभिन्न राजा महाराजाहरूले विभिन्न समयमा संविधानहरु जारी गरे आदेशहरु जारी गरे उहाँहरूले कानूनहरु बनाउनु भो ऐनहरु बनाउनु भो र न्यायालयबाट पनि सोही किसिमको चाहिँ के भन्छ फैसला र आदेशहरु भयो तर हामीले के बुझ्न जरुरी छ भन्दाखेरि सबै कानूनले सबै संविधानले अनि सबै आदेश र फैसलाले न्याय गर्दैन किन भन्दाखेरि राज्यले कानून बनाउँदाखेरि राज्यले आदेशहरु चाहिँ के भन्छ न्यायालयले आदेशहरु चाहिँ जारी गरिरहँदाखेरि त्यो राज्य सत्ताको मनोविज्ञान चाहिँ त्यहाँनेर चाहिँ झल्किन्छ त्यसैले गर्दाखेरि उनले बनाउने कानूनहरुमा विभेदकारी नीतिहरु यदि लादिएको छ भने विभेदकारी संविधान र विभेदकारी व्यवस्थाहरु छ भने सोही किसिमको व्यवस्था चाहिँ उनले चाहिँ त्यहाँ चाहिँ कानूनको माध्यमबाट प्रशासनको माध्यमबाट चाहिँ उनले चाहिँ लागू गर्दै जान्छ र त्यही किसिमको विभेदका खाडलहरु चाहिँ निर्माण गर्दै जान्छ त्यही क्रममा चाहिँ हामी त्यसको शिकार वर्षौंदेखि सयौं वर्षदेखि चाहिँ हामी बन्दै आइराखेका छौं त्यो सच्चिन जरुरी छ यदि नसचिएको खण्डमा त्यसलाई तपाई हामीले क्रान्तिको माध्यमबाट विद्रोहको माध्यमबाट पनि चाहिँ परिवर्तन गर्न सक्छौं यो कुरा हामीलाई राम्रोसँग ज्ञान छ र यो राज्य सत्तालाई पनि ज्ञान हुनुपर्छ पक्कै पनि छ र एकका रहोस भन्ने कुरा पनि चाहिँ म यहाँ भन्न चाहन्छु र विशेष गरी अब मैले भन्नु पर्दाखेरि अहिलेको यो जल्दो बल्दो इतिहास जो के भन्छ इश्यू यो अहिले प्रदेश नम्बर 1 मा हालसालै मात्रै झण्डै झण्डै त्यहाँनेर चाहिँ धार्मिक द्वन्दको चाहिँ के भन्छ एउटा चाहिँ मुठभेड तर्फ चाहिँ यो राज्यले यहाँको चाहिँ एकात्मकवादी सत्ताले चाहिँ झण्डै झण्डै त्यहाँ चाहिँ पुर्याउन खोज्यो प्रदेश नम्बर 1 को धरानमा जुन किसिमले चाहिँ एउटा गौ हत्याको विषयमा चाहिँ लिएर यहाँको राज्य सत्ताले मिडियाहरूले अनि त्यो सँगसँगै चाहिँ हिन्दू अभियन्ताहरूले त्यहाँका निर्दोष जनताहरूलाई चाहिँ लडाउने किसिमले चाहिँ जुन किसिमले चाहिँ षड्यन्त्रहरू रचेर त्यो झन्डै झन्डै चाहिँ एक किसिमको एउटा चाहिँ तनावको अवस्थामा पुग्यो त्यसै क्रममा चाहिँ एकजना हाम्रो चाहिँ हिन्दू माताले त्यहाँ चाहिँ एउटा चाहिँ वक्तव्य दिनुभयो तररको पानी पियामा उहाँले भन्नुभयो धरानलाई सिद्ध्याउन मलाई चाहे भने एक सेकेन्ड पनि लाग्दैन तर त्यो अवस्था नआओस् उहाँले भन्नुभयो अनि त्यो सँगसँगै उहाँले के भन्नुभयो भन्दाखेरि मैले धरानलाई चोख्याउनको लागि मैले गौमूत पनि मैले लिएर आएको थिएँ तर धरानसम्म पुग्न पाइनँ अब कुनै समय गएर म चोख्याउँछु भनेर उहाँले भन्नुभयो अब हाम्रो भनाइ के छ भने उहाँले जस्तो धरान अर्थात् भनौँ नेपालको कुनै पनि ठाउँमा कुनै पनि थाथलोहरूमा त्यहाँका आदिवासी जनजातिहरूले अर्थात् भनौँ प्रदेश एकको सन्दर्भमा लिम्बूहरूले उनीहरूको थाथलोमा उनीहरूको ऐतिहासिक थलोकै छेउमा उनीहरूको आँगनमा उनीहरूको मन्दिरमा अर्थात् माङ्गिमको छेउमा हिन्दू मठ मन्दिर र देवालयहरू चाहिँ सुरक्षित गरेर राखेका छन्
त्यो के हो भन्दाखेरि सहिष्णुताको जुन भावनाले त्यो के हो भन्दाखेरि समानताको भावनाले र चाहिँ आत्मीयताको भावले चाहिँ उहाँहरूले सुरक्षित गरेर राखेको हो त्यो ठाउँलाई उहाँहरूले फोहोर भएको महसुस गर्नुहुन्छ भने गौमूत्रले चोख्याए पनि त्यसमा केही फरक पर्दैन तर त्यो सँगसँगै त्यही छेउमा भएको हाम्रो चाहिँ के भन्छ माङ्गीमरू यदि हामीले गाईको रगतले चोख्याउनु के भन्छ पर्ने अवस्था आयो भने त्यो पनि हामीले गाईको रगतले चोख्याउनु पर्छ पाउनु पर्छ गाईको टाउको राखेर हामीले चाहिँ के भन्छ पूजा गर्न पाउनु पर्छ अनि त्यो सँगसँगै हामीले गाईको छाला गोरुको छाला काटेर चाहिँ हामीले च्याब्रुङहरू बजाउन पाउनु पर्छ अहिलेको कानुन हाम्रो जुन के भन्छ यो एउटा सांस्कृतिक अधिकार मैत्री छैन यसलाई चाहिँ के भन्छ राज्यले राज्य सत्ताले संशोधन गरेर सच्याएर सोही किसिमको हामीलाई पनि चाहिँ बाँच्न पाउने हाम्रो सांस्कृतिक अधिकारहरू सुरक्षित हुन पाउने हामी मैत्री अर्थात् लिम्बू समुदाय मैत्री आदिवासी जनजाति समुदाय मैत्री र गैरै हिन्दू समुदाय मैत्री कानुन र संविधानहरू संशोधन गरेर सोही किसिमको चाहिँ एउटा सहिष्णुताको जुन आधारहरू चाहिँ शान्तिको आधारहरू चाहिँ निर्माण गरेर अगाडि बढ्नुपर्ने त्यो एउटा चाहिँ आवश्यकता छ यदि त्यो नभएको खण्डमा भोलि यसले शान्तिपूर्ण रूपमा भइराखेको आन्दोलन शान्तिपूर्ण रूपमा उठिराखेका आवाजहरू बन्दुकको गोली होइन त्यो सँगसँगै चाहिँ के भन्छ बम गोला बारुदहरूको जुन एउटा चाहिँ विस्फोटमा पनि चाहिँ परिणत हुनसक्छ यो कुरामा राज्य सत्ता बढीभन्दा बढी बेस धेरैभन्दा धेरै संयम बन्नुपर्ने अवस्था छ त्यसैले गर्दाखेरि अब धेरै कुराहरू नेपालमा के कस्तो कानुन बने के कस्तो संविधानहरू बने के कस्ता किसिमका जात व्यवस्थाहरू थिए अहिले पनि छन् राजनीतिक अवस्था कस्तो छ सामाजिक सांस्कृतिक अवस्थाहरू कस्तो छ यो विषयमा बुद्धिजीवी आदरणीय दाई होइन मेरो चाहिँ एउटा चाहिँ प्रेरणाको स्रोत भनौँ या ज्ञानको खानी हुनुहुन्छ विश्वभक्त दुलाल आहुति उहाँले पनि यो विषयमा स्पष्ट पार्नुहुन्छ र आजको यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई प्रेम यक्तेनजी उहाँहरूले पनि स्पष्ट पार्नुहोला र यो सँगसँगै यति भनिरहँदाखेरि मैले एउटा फेरि पनि भन्नु खोजेको कुरा कुनै पनि आन्दोलनलाई शान्तिपूर्ण रूपमा भइराखेको आन्दोलनलाई कानुनको चाहिँ हवाला दिँदै राज्य शक्तिको चाहिँ हवाला दिँदै दमन गर्नु हुँदैन र शान्तिपूर्ण रूपले भइराखेको आन्दोलनलाई शान्तिपूर्ण रूपले नै व्यवहार गरिनुपर्छ सोही किसिमले यदि कुनै समुदायलाई कुनै क्षेत्रलाई कुनै वर्ग या लिङ्गलाई त्यसले चाहिँ असर गरिराखेको छ भने उसलाई पनि चाहिँ न्यायको अनुभूति हुने किसिमको कानुन र संविधानहरू निर्माण गरेर त्यसलाई लागू गरिनुपर्छ भन्ने कुरा म याद राख्न चाहन्छु र विशेष गरी आजको यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो र बागमती एक नेवा तामसालिङ प्रदेशको पहिलो यो प्रदेश चुम्लुङ यहाँ सम्पन्न भइराखेको छ किराँत याक्थुङ चुम्लुङ आफैमा लिम्बू जातिको सर्वोच्च सामाजिक संस्था भएकोले गर्दाखेरि त्यो एउटा सर्वोच्चता सधैँ कायम गरिराखोस् सदैव लिम्बू जातिको एकताको एउटा चाहिँ सूत्र बन्न पुगोस् अर्थात् एकताको एउटा चाहिँ थलो बन्न पुगोस् यो किराँत याक्थुङ चुम्लुङ यही म शुभकामना दिन चाहन्छु र फेरि पनि अन्त्यमा मलाई बोल्ने जुन यो अवसर दिनुभयो यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु सेवारो नोगेन।